नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौं प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा 92 सहित 380 संक्रमित थपिए। जोखिम बढेका क्षेत्रमा सिल, नाकामा कडाई गर्न आग्रह। म्याग्दीमा कोरोना संक्रमित संख्या शून्यमा झर्यो। उपचारको अभावमा कोरोनाको आशंका गरिएका व्यक्तिको मृत्यु भएपछि अस्पतालमा प्रदर्शन। नेकपाभित्रको आन्तरिक विवाद अझै टुङ्गिएन। अध्यक्षद्वयको वार्ता पनि अन्यलमा। पार्टीलाई फुट्नबाट जोगाउन संसदीय दलको कसरत। गुङ्गबुमा विभत्स अवस्थाको शव भेटियो। टाउको र शरीर बेग्ला बेग्लै ठाउँमा। घटनाको वास्तविकता चाँडै सार्वजनिक गर्ने प्रहरीको दावी। र वर्षासँगै बाढी पहिरोको त्रास बढ्यो। चुरै क्षेत्र पहिरोको जोखिममा। दोलखाको गौरी शङ्कर गाउँपालिका सडक सम्पर्कबाट टुट्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस COVID-19 संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा कास्की र पर्सामा गरी 2 जनाको मृत्यु भएको हो। कास्कीको पोखरा महानगरपालिका 19 62 वर्षीय वृद्ध र पर्साको बिरगन्ज महानगरपालिका 2 बस्ने 20 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज थप 380 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 22,972 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 92 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 90 र ललितपुरमा 2 जनामा संक्रमण देखिएको छ। प्रदेश नम्बर 1 511, प्रदेश नम्बर 2 3075, बागमती प्रदेशमा 1131 र गण्डकी प्रदेशमा 237 जना संक्रमित उपचारत छन्। यस्तै प्रदेश नम्बर 5 446, कर्णाली प्रदेशमा 169 र सुदूरपश्चिम प्रदेशमा 974 गरी देशभर 6,544 जना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचारत छन्। अहिले देशभरिका क्वारेन्टिनमा 11,038 जना रहेका छन्। आइतबार पिसिआर विधिबाट 8,515 गरी 4,43,804 जनाको कोरोना परीक्षण भएको छ। आज 40 जना गरी देशभरि 16,353 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। उपत्यका नगरपालिका मेयर फोरमले उपत्यका प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न सरकारलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा संक्रमणको दर बढिरहेको उल्लेख गर्दै फोरमले नाकामा कडाई गर्न सरकारलाई आग्रह गरेको हो। COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC संयोजक समेत रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर फोरमले नाकामा कडाई गर्न, अनाधिकृत रूपमा प्रवेश गर्ने र गराउनेलाई कारवाही गर्न आग्रह गरेको हो। फोरमका अध्यक्ष समेत रहनुभएका काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साकले लकडाउन खुकुलो भएपछि संक्रमितको संख्या बढिरहेको उल्लेख गर्दै चाहिने भन्दा बढी मान्छेहरू भित्रिएकाले विगतमा जस्तै नाकाहरूमा कडाई गर्नपर्ने बताउनुभयो। सहमतिभन्दा बढी मान्छे आए कि भन्ने किसिमको शङ्का छ। त्यसकारण उपत्यकालाई जसरी पहिला टाइट गरेको थियो, अहिले उपत्यकाका नाकाहरूलाई त्यही अनुसारको टाइट गर्नुपर्छ भन्ने किसिमको सम्पूर्ण उपत्यकाहरूको उपत्यकावासीहरूको जुन भ्वाइस हो त्यो भ्वाइसलाई नै हामीले सम्मान्य उपप्रधानमन्त्रीलाई राख्नका हौँ। जुन उपत्यकावासीलाई त्यहाँ उठाइदिनु पऱ्यो भनेको कुरालाई CCMCको बैठकमा त्यो एजेन्डा बन्नुपर्छ भनेर भनेका त्यो कुरा हामी उठाइरहेका छौँ, मान्य उपप्रधानमन्त्रीलाई भनेका छौँ। अहिले ज्येष्ठ नागरिकहरू सकेसम्म बाहिर नहो भनेर सरकारले आह्वान गरेको छ, हामीले पनि भनिरहेका छौँ। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले तेस्रो मुलुकबाट आउनेहरूका लागि सङ्घीय सरकारले एकीकृत रूपमा क्वारेन्टिन व्यवस्थापन गर्नपर्ने बताउनुभयो। समुदाय स्तरमा कोरोना फैलिएकोले जात्रा पर्वहरू स्थगित गरिए जस्तै सरकारको पक्ष वा विपक्षमा हुने जुलुस अनसन जस्ता कुराहरू प्रतिबन्ध गर्नपर्ने माग गरिएको उहाँले बताउनुभयो।
मास्क नलगाउनेलाई कारबाही गर्नपर्ने, पीसीआर परीक्षणको सट्टा स्वास्थ्यकर्मी सुरक्षाकर्मीको क्षमता अभिवृद्धिमा खर्च गर्ने र गुणस्तरीय क्वारेन्टिन व्यवस्थापनका लागि ध्यान दिनपर्ने सुझाव सिसिएमसीलाई दिइएको उहाँले बताउनुभयो। ध्यान दिनुपर्छ भने हामीले अनुरोध गर्यौँ भने फोरमले सार्वजनिक यातायात निषेध गरी निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि सरकारलाई आग्रह गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलले फोरमले दिएका सुझावहरूलाई सिसिएमसीमा निर्णय गरेर अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। म्याग्दी जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या शून्यमा झरेको छ। आइसोलेसनमा रहेका सबै संक्रमित निको भएर घर गएपछि तत्काललाई कोरोना संक्रमण मुक्त भए पनि जोखिम भने कायमै रहेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनीको खुल्ला मञ्चमा बेनी अस्पतालले सञ्चालन गरेको आइसोलेसनमा रहेका 6 जनाको पछिल्लो रिपोर्ट नेगेटिभ आएर शनिबार घर गएपछि म्याग्दी कोरोना मुक्त बनेको छ। म्याग्दीका स्थानीय तहको सहयोगमा स्थापना गरेर बेनी अस्पतालले सञ्चालन गरेको 20 बेड क्षमताको आइसोलेसन खाली भएको छ। म्याग्दीबाट हालसम्म 932 स्वाब नमुना सङ्कलन गरेर पोखरा पठाइएकोमा 138 नतिजा आउन बाँकी छ। परीक्षणका लागि पठाइएको नमुनाको पोजिटिभ रिपोर्ट नआउँदासम्मका लागि म्याग्दी कोरोना मुक्त भएको हो। अहिलेसम्म हामीले 932 स्याम्पल कलेक्सन गरेको, जोमध्ये चाहिँ 106+32 गरेर 138 स्याम्पलको रिपोर्ट आउन बाँकी छ र त्योमध्ये हाम्रो जम्मा सङ्क्रमित चाहिँ 47 हो र आज 6 विदाई गरिसके। 47 कोरोना संक्रमित भेटिएको म्याग्दीमा यसअघि 5 महिलासहित 41 कोरोना जितेका थिए। म्याग्दीमा गत जेठ 2 पहिलोपटक कोरोना संक्रमित भेटिएका थिए। समुदाय स्तरमा कोरोनाको अवस्था पहिचान गर्न शुक्रबार बेनीमा 103 व्यापारी कर्मचारी सुरक्षाकर्मी चालक र सञ्चारकर्मीहरूको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। आइसोलेसनमा भर्ना भएका संक्रमितहरूमा पनि कोरोनाको लक्षण देखिएको थिएन। हामीले चाहिँ अब उहाँलाई सिङ्गम अनुसार के समस्या देखिन्छ, ज्वरो आयो भने त्यसको उपचार गर्ने, पखालाहरू लाग्यो भने त्यसको उपचार गर्ने, अब श्वास निकार भने त्यसको उपचार गर्ने, त्यसरी उपचार गर्ने हो। र अहिले चाहिँ हाम्रो यहाँ भएको बिरामीहरूमा कुनै लक्षणहरू के देखिएको थिएन र हामीले चाहिँ 24 सिसिटिभीबाट मोनिटर गरिरहेको हुन्छौँ र बिरामीलाई के समस्या पऱ्यो भने हामी चाहिँ टिभी लगाएर बिरामीलाई भेटेर अनि बिरामीलाई हामी हेरिरहेका हुन्छौँ र कन्टिन्युसली हामीले मोनिटरिङ पनि गरिरहेको हुन्छौँ। संक्रमित सबै विदेशबाट आएर क्वारेन्टाइनमा बसेकाहरू हुन्। बेनस्थित म्याग्दी बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा 54 र माउन्ट एभरेस्ट आवासीय माविको क्वारेन्टाइनमा 10 विदेशबाट आएका व्यक्तिहरू रहेका थिए। न्यू वेस्ट पोइन्ट आवासीय माविको क्वारेन्टाइन खाली गरिएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको परामर्श अनुसार खानपान, सरसफाई, सतर्कता र आत्मबललाई बलियो बनाएर कोरोना जितेकाहरू समाजको सम्मानित व्यवहार तथा सरकारले स्वदेशमै रोजगारको व्यवस्था मिलाएर पुनः विदेशी नपरोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। अब यतै आफ्नो खेती किसान गर्ने, अब तिनै कृषिहरू गर्ने यस्तो छ। अब सरकारको साथ र सहयोग चाहिँ पाइयो भने त्यतिर केही गरेर बसौँ भन्ने सोचे। नेपाललाई है हामीले आफैले मद्दत गर्नुपर्छ र घर फ्यामिली बचाउनुपर्छ भन्ने एउटा अभिमान पनि छ। कोरोनाको जोखिम र लकडाउनका कारण रोजगारी गुमेका 553 पुरुष र 32 महिलाहरू हालसम्म विदेशबाट आफ्नो जन्मथलोमा फर्किएका छन्। कोरोनाको जोखिम कायमै रहेकाले विदेश र कोरोना फैलिएका सहरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखेर पिसिआर परीक्षण गरी घर पठाउने कार्यलाई निरन्तरताका साथै समुदाय सचेत र सतर्क बनिरहनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेकपा शीर्ष नेताहरूका बीचमा संवादहीनताको अवस्थाका बीच नेकपाका 61 सांसदहरूले पार्टी फुट्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र इतर पक्षका सांसदहरूले विभाजन हुन नदिने हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका हुन्। नेकपाभित्र सरकार परिवर्तनका पक्ष विपक्षमा बहस भइरहेका बेला सांसदहरूले विभाजन हुन नदिने प्रतिबद्धता गर्दै हस्ताक्षर सङ्कलन गरेपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको आकलन सुरु भएको छ। अमृत राजका आफ्नै रिपोर्ट। प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने आवाज चर्को रूपमा उठिरहेका बेला र नेकपाका शीर्ष नेताहरूका बीचमा संवाद समेत रोकिएका बेला पार्टी विभाजन हुनबाट जोगाउने भन्दै हस्ताक्षर अभियान सुरु भएको हो।
पार्टी विभाजनको सङ्घारमा पुगेको आशंकाका बीचमा नेकपाका 61 जना सांसदहरूले विभाजन हुन नदिने र कुनै पनि पक्षमा नलाग्ने प्रतिबद्धतासहित हस्ताक्षर अभियान सुरु गरेका हुन्। हस्ताक्षर अभियानमा प्रधानमन्त्री केपी शर्मा ओली सहित इतरका सांसदहरूको समेत संलग्नता छ। सांसदहरूको टाउको गनेर पार्टी विभाजन गर्ने सपना देख्ने नेताहरूको सपना पूरा हुन नदिन अभियान थालिएको सांसदहरूको दाबी छ। नेताहरूले पार्टी फुटाउन थाले भने हामी कता लाग्छौँ? अब हामी यत्तिकै बस्ने हो भनेदेखि त्यतै लाग्ने हो। तपाईँहरूले जता जता भाग लाग्नुहुन्छ, नेताहरूले जता जता भाग लाग्नुहुन्छ, हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन केही भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ। त्यो तागत हामीसँग पनि छ। हामीले नै भोट हालेर चाहिँ नि पार्टी विभाजन गर्ने तहमा पुर्याउनु पर्ने होला नि। त्यसैले त्यो सङ्ख्या अब खालि विभाजन गर्ने सङ्ख्या मात्रै पत्र पत्रिका आउन थाले, विभाजन नगर्नेहरूको पनि सङ्ख्या छ, बलियो जनमत छ, त्यो सांसदहरूको सङ्ख्या छ। पत्रकारहरूको पहिलो पत्रकार सम्मेलनमा 61 जना पुगे, अब यो कति पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै हेर्दै जाँदा देखिन्छ। पार्टीभित्र देखिएको सङ्कट समाधानका लागि नेतृत्व तहलाई दबाब दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन अभियान चलाइएको नेकपा सांसदहरूले बताएका छन्। सरकारले हठात रूपमा संघीय संसदको बजेट अधिवेशन अन्त्य गरेको र सांसदहरूको हस्ताक्षर अभियानले विशेष अधिवेशन बोलाउन दबाब दिने आशंका समेत देखिएको छ। तर हस्ताक्षर गर्ने सांसदहरूले भने विशेष अधिवेशन बोलाउने अभियान नभएको स्पष्ट पारेका छन्। ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दा यहाँ आउनु भएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अब मूल्यांकन गर्दैनौँ। तर यस पछाडि कहाँ त यस पछाडि कहाँ जाने? त्यसकारण तपाईँहरूको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकाङ्क्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो। आज हामी विचारधारात्मक हिसाबले पश्चात्य धेरै स्खलित भएका छौँ, धेरै डेभिएसन भएको छ। दक्षिण पन्थको सेन्टर दक्षिण पन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। पार्टीको एकता प्रक्रिया पुरा नहुँदै विभाजन हुने खतरा बढेको सांसदहरूको आकलन छ। सांसदहरूले आवश्यक परे पार्टी कार्यालय र नेताहरूको घर घरमा गएर धरना दिने समेत बताएका छन्। पार्टीलाई एकताबद्ध तरिकाले अगाडि बढाउन र पार्टीभित्र देखिएका अहिले समस्याहरू देखिएका समस्याहरूलाई नेतृत्वहरू एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो समस्यालाई एउटा विधि प्रक्रिया पद्धति र प्रणालीभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर आज हामीले कुराहरू उठाइरहेका छौँ र हामीले अहिले यो समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामीले समाधान दिइरहेका छैनौँ। हामीले आशा गरेका छौँ नेताहरूबाटै यो समस्याको समाधान गर्नुपर्छ र चाँडै यसको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ। हस्ताक्षर अभियान पार्टीका सचिवालय सदस्य, स्थायी कमिटी सदस्य र मन्त्री बाहेकका सङ्घीय संसदमा रहेका सांसदहरूको अभियान रहेको पनि उनीहरूले स्पष्ट पारेका छन्। सङ्घीय संसदको प्रतिनिधि सभामा नेकपाका 174 जना सांसद छन्, जसमध्येका 61 जना सांसदहरूले हस्ताक्षर अभियानको सुरुवात गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गुङ्गबुमा विभत्स अवस्थाको सब भेटियो, टाउको र शरीर बेग्ला बेग्लै ठाउँमा, घटनाको वास्तविकता चाँडै सार्वजनिक गर्ने प्रहरीको दाबी, वर्षासँगै बाढी पहिरोको त्रास बढ्यो, चुरे क्षेत्र पहिरोको जोखिममा, दोलखाको गौरी शङ्कर गाउँपालिका सडक सम्पर्कबाट टुट्यो, र कोरोना संक्रमितको संख्या 1,98,36,000 नाग्यो, 7,30,000 बढीको मृत्यु, 1,27,42,000 निको भए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको गङ्गबु नजिकै टाउको बिनाको एउटा शव फेला परेको छ। आज बिहान करिब 7 बजे टाउको बिनाको शरीर मात्र सुटकेसभित्र राखिएको अवस्थामा फेला परेको हो। शव पोस्टमार्टमका लागि त्रिवी शेषण अस्पताल पठाएर प्रहरीले घटनाको अनुसन्धान थालेको छ। कसरी घट्यो यस्तो हृदय विदारक घटना? सन्तोष विके थापाको रिपोर्ट। गोङ्गबु चोकबाट उत्तरतर्फको करिब 100 मिटर भित्र आइतबार बिहान 7 बजेतिर स्थानीय नारायणमान खड्गीले शङ्कास्पद तरिकाले फालिएको एउटा सुटकेस देखे। सुटकेसबाट रगत बगिरहेको देखेपछि उनले
प्रहरीलाई खबर गरे। लगत्तै महानगरीय प्रहरी परिसर सहितको टोली घटनास्थलमा पुग्यो। प्रहरीले सुटकेस खोलेर हेर्दा विभत्स अवस्थाको शव भेटियो। दर्शकबिन, यति बेला हामी काठमाडौँको गोङ्गुबु क्षेत्रबाट करिब 100 मिटर भित्र उत्तरतर्फको गणेशस्थान चोक नजिकै आइपुगेका छौँ। यहाँ हिजो राति एकजना व्यक्तिको शव फेला परेको छ, त्यो पनि सुटकेसमा प्याक गरिएको अवस्थामा। यही स्थानमा त्यो शव भेटिएको छ र जहाँ अहिले यहाँ व्यक्तिको जुन व्यक्तिको शव ल्याइएको थियो त्यो व्यक्तिको रगत पनि यहाँनिर देख्न सकिन्छ। झिङ्गा भन्केको अवस्थामा यहाँनिर शव फालिएको स्थानमा छ। यहाँनिर एउटा कालो सुटकेसभित्र प्याक गरिएको अवस्थामा शव ल्याएर फालिएको थियो। त्यो कसको शव हो भनेर प्रहरीले अहिले अनुसन्धान थालिरहेको छ। हिजो करिब रातिको घटना हो यो। बिहान मात्रै यहाँका स्थानीयहरूले देखिसकेपछि प्रहरीलाई इन्फर्म गरेका थिए र प्रहरीले जानकारी पाएसँगै यहाँ आएर घटनाको वास्तविकता बुझेको छ। अहिले हामी प्रत्यक्ष घटनास्थलमा यहाँ आइपुगेका छौँ। यहाँको घटनाको वास्तविकता के रहेछ त? यहाँका स्थानीयहरूले त्यो शव कसरी देखेर त्यसको के भएको अवस्थामा स्थानीयले देखिसकेपछि प्रहरीलाई इन्फर्म गरे भन्ने विषयमा चाहिँ हामी यहाँका स्थानीयहरूसँग उनीहरूको भनाई बुझ्दैछौँ। बिहान मैले देख्दा चाहिँ 7 बजे, 7:45 बजे मेरो रुमबाट यहाँ आउँदाखेरि यहीँ तल यहीँनिर फ्यालिरहेको रहेछ। हामीले चाहिँ फोहोर फ्याल्यौँ भनेर चाहिँ भने, अनि आखिर यसो हेर्दाखेरि पानी परिरहेको थियो, रगतहरू बगिरहेको थियो। मैले भने फोहोर त होइन यो भनेर, अनि पछि यसो विचार गर्दै यो चाहिँ फोहोर होइन भनेर मलाई शङ्का भयो। शङ्का भएपछि अनि त्यहाँबाट चाहिँ मैले पुलिसलाई फोन गरेँ। कालो सुटकेसभित्र रातो र कालो प्लास्टिकमा प्याक गरिएको अवस्थामा भेटिएको शवको खुट्टा र टाउको भने करिब 300 मिटर पर अर्कै ठाउँमा फेला परेको छ। सुटकेसभित्रको शव सुगाएर छाडिएको नेपाल प्रहरीको तालिम प्राप्त कुकुर 300 मिटर पर पुगेर रोकिएपछि अन्दाजी 40-45 वर्षका पुरुषको टाउको र खुट्टा फेला परेको हो। दर्शकबिन, जहाँनिर कालो सुटकेसमा प्याक गरेर फालिएको अवस्थामा एउटा शव भेटिएको थियो, त्यो शवमा खुट्टोदेखि माथितिरको र टाउकोदेखि तलतिरको भाग त्यहाँ थियो भने व्यक्तिको टाउको र खुट्टा चाहिँ यो स्थानमा ल्याएर फालिएको थियो, जहाँनिर हामीले देख्न सक्छौँ। यहाँनिर एउटा खाल्डो खनेर राखिएको छ। स्थानीयहरूले करिब राति 1 बजे नाम्लोमा बोकेर ल्याए शव फालिएको हुनसक्ने बताएका छन्। त्यसलाई कुनै गाडीमा ल्याएको नि होइन, त्यो चाहिँ तपाईँको चाहिँ बोकेर ल्याएर नाम्लो पनि थियो होइन, नाम्लो लगाएर बोकेर ल्याएर यहाँ फालेको थियो। यो फालेको राति 1 बजेतिर हुनुपर्छ, किनभने ढुवाङ गर्दाखेरि म यहीँ नजिकै सुत्छु, यही अगाडि घरमा मैले थाहा पाएको थिएँ। अनि थाहा पाएर मैले उठेर हेर्दाखेरि चाहिँ त्यतिखेर त मैले केही पनि देखिनँ, दुईजना मान्छे यतातिर गएको देखेँ मैले। पहिला रगत भएको थियो, पुलिसहरू आएर त्यो सब धोइधाई गरेर अनुहार पहाडेर चिन्न सक्ने भएको। यो घटनाको चाहिँ लास्टमा चाहिँ माथिपट्टि टाउको थिएन, तलपट्टि खुट्टा काटेर फालेको थियो, ज्यान मात्रै यो ठाउँमा चाहिँ थियो। जस्तो नि त्यो शङ्कास्पद तरिकाले यसरी सब फाल्दाखेरि तपाईँहरूलाई, तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ होइन, योभन्दा पहिले यस्ता किसिमको घटनाहरू भएको या त कुनै व्यक्ति शङ्का लगाएको यस्ता किसिमको गतिविधिहरू सञ्चालन गर्दै आएको त्यस्तो कुनै छ यो स्थानीय स्तरमा? यहाँनिर चाहिँ यस्तो कहिले पनि मैले थाहा भएको थिएन। सामान्य चाहिँ गाँजेहरू कहिलेकाहीँ पसलमा, कुनै कुनै पसलहरूमा न्यु खोज्ने, अलिकति उल्टो सुने जस्तो गर्ने, झगडा गर्नु खोजे जस्तो गर्ने, त्यस्तो चाहिँ भइरहेको थियो। तर यस्तो चाहिँ यो जघन्य यो अपराध भएको यो पहिलोपटक देखियो क्या। घटनास्थलको नेपाल प्रहरीका उच्च अधिकारी सहित फोरेन्सिक विज्ञले निरीक्षण गरेका छन्। हत्या भएका व्यक्तिको शनाखत हुन बाँकी छ। अनुसन्धानमा खटेका प्रहरी टोलीले चाँडै घटनाको वास्तविकता सार्वजनिक गर्ने जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष भेके थापा, काठमाडौँ। राष्ट्रिय सभा मातहतका 4 विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमुल सिन्हाले उनीहरूलाई शपथ गराउनु भएको हो। विद्यमान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी रावलले नयाँ कार्यकालका लागि शपथ लिनुभएको थियो। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिको यही साउन 23 गतेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको थियो। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको चयन प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था छ। कैलालीका पहाडी क्षेत्रमा पर्ने स्थानीय तहले आफू खुसी खनेका सडकले बाढी पहिरोको जोखिम बढाएको छ। छरिएका बस्तीहरूमा सडक पुर्याउने नाममा सञ्चालन गरिएको डोजर आतंकले अहिले आंशिक वर्षामै स्थानीयको विचल्ली सुरु भइसकेको छ।
सडक खनिएका क्षेत्र र चुरे क्षेत्र पहिरोको जोखिममा परेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। इलामको रोङ गाउँपालिका वडा नम्बर 4 पिउरेका अधिकांश कृषक अनिदै बसेको कयौं रात भएको छ। गाउँको दक्षिण भागमा रहेको पहिरोले कति बेला घरै लगिदेला भन्ने चिन्ताका कारण उनीहरूलाई नित हराम गरिदिएको हो। करिब 100 घर दूरी रहेको प्युरे गाउँको एकपट्टिको पुरै भाग पहिरोले बगाइसकेको छ। 2073 सालबाट लड्न सुरु भएको पहिरोका कारण हालसम्म गाउँका 9 घर पहिरोले बगाउँदा परिवारै विस्थापित भइसकेका छन् भने अहिले 4 घर बगाउने अवस्था छ। यसै पालिदेखि झरेको होइन, पहिरो भनेको अब निकै भयो झरेको होइन, अन्त ठुलो पहिरो गइरहेछ। अब बिस्तारै बिस्तारै सर्दै सर्दै अब परतिर ठुलो घर थियो त्यो भत्काएर ओरतिर सार्यौँ होइन, यहाँनिर अहिले सारेको छौँ। यहाँ पनि अब हेर्नु न बलिसीमै आइसकेको छ होइन, अब हाम्रो कतै सार्ने उपाय छैन। अब कहिलेकाहीँ अब एकदम ठुलो पानी पर्दा यसो ओरतिर परतिर कहिलेकाहीँ जान्छौँ। अब पहिला आएको हुँदैन होइन, मध्यराततिर आएको हुन्छ, अब त्यसमा उठेर बस्ने यता त्यो त बाहिर फेरि हेऱ्यो होइन, पहिरो जान्छ कि भन्ने तरसमा बस्यो त्यही छ। सर अब यो अहिले यो भनौँ म बस्दै गरेको घर चाहिँ अब अर्का घर हो सर होइन, त्यहाँभन्दा अगाडि मेरो घर यो भिरमा थियो, यो भिरमा अहिले घर थियो भने त कसैले पछ्याउँदैन, तर अहिले गएर म यो 73 सालमा म यहाँ सरेँ आफ्नो फ्यामिली परेर, यो घर भनेको हाम्रो सम्झौता बाबाको घर हो, अहिले म त्यहाँ बसिरहेको छु। पर्वतको जलजला गाउँपालिका दुईका विभिन्न बस्ती पहिरो र कटानको जोखिममा परेका छन्। मानव बस्ती जोखिममा पर्नुका साथै सडक सिँचाइ पदमार्ग लगायत सार्वजनिक भौतिक संरचना र खेतीयोग्य जमिनमा पहिरोले क्षति गरेको छ। पर्वतबाट फर्किएपछि सन्तोष गौतमको रिपोर्ट। पर्वतको जलजला गाउँपालिका दुईमा पर्ने रखल बिसौना, तल्लो ओखरबोट, पूर्ण गाउँ, लुल्याय, टमिला खर्क, गौरेटाको बस्ती पहिरो तथा धार्मिक स्थल राम मन्दिर नदी कटानको चपेटामा परेका छन्। कालीगण्डकी र रघुगङ्गा नदीमा आएको बाढीले राम मन्दिरको धर्मशाला र गौशाला भगाउँदा करिब 2 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको छ। टमिला खर्क र गौरेटीमा 21 घर, रखल बिसोनामा 10 घर, लुल्याएका 3 घर पहिरोको जोखिममा परेका छन् भने 3 घर भत्किएका छन्। घर बनायो पहिरोले र यहाँ आयो, यहाँ पनि यही पहिरोले जानु घर बस्ती उठ्न लाग्यो, अब कहाँ जाने हो। 10 वर्ष 11 वर्ष भइसक्यो मैले यो ठाउँमा आएको पनि, आजभन्दा पहिला यो अवस्था थिएन यहाँ। जब यो सिँचाइको कुलो यहाँबाट गयो, त्यसपछि सिँचाइको कुलो गइसकेपछि भित्रभित्र पानी बगिरहेको छ, अझ देख्न सक्नुहुन्छ हजुरहरूले, पानी बगिरहेको यो पुरै एकदम जोखिममा छ सर। भिरालो पाखोमा रहेका भूमिगत पानीका मुहान साम्मरे रखल बिसौना भीमपाइला पूर्णगाउँ हुँदै लेकफाँड जोड्ने सडकको भल व्यवस्थापन नहुँदा समस्या आएको छ भने पुम्दी खोला सिँचाई आयोजनाको नहरबाट पानी चुहिँदा पहिरोको जोखिम बढेको स्थानीयको भनाइ छ। तल्लो ओखरबोट र लुल्याहामा 1990 सालमा ठूलो पहिरो गएको थियो। सडक निर्माण र विस्तार तथा सिँचाइको नहरबाट पानी चुहावट हुन थालेपछि अहिले जमिन ढाँझा फाटेर चिरा चिरा परेको छ। पहिरोको जोखिम बढेपछि 200 रोपनीभन्दा बढी खेतीयोग्य जमिन बाँझै छोडिएको छ। बिचबिचबाट चाहिँ पानी चुहेर आउँछ होइन, त्यो चाहिँ अब हामीले चाहिँ कुलोवालालाई पनि भनिन्छ, उहाँहरूले हामीले एउटा मोटर बाटो बनाउँदा पनि हामीले कति जरिमानतिर त्यो बनाउन सकिन्छ, तर उहाँहरूले हामीलाई भन्नुहुन्छ कि होइन यो ठालो खोलामा खोलिएको कारणले नै मैले चाहिँ यो ऊ गर्न खोजेको नै कुलाको पानीले हो भन्ने मलाई त्यो लागिरहेको छ। पुरै जना सुन्तला रोप्ने भनेर हामीले, यो सुन्तलाकै क्षेत्र हो यो हेर्नुहोस्, तर अहिले यहाँ कृषकहरूले अलिकति अब अझै पनि अब कोही कोही बाँकी छन्, अब लाउँदैछन्, यसलाई धान खेतमा बनाएर सुन्तला चाहिँ रोप्ने भन्ने उद्देश्य हो। अब हेर्दै जाऊँ रोप्लान्, त्यसपछि केही न केही यहाँ सरकारले केही व्यवस्था गर्यो भने गर्नै पऱ्यो। अब यो सरकारले व्यवस्था नगरे यत्रो जाने काँडो जाने जनता काँडो राख्ने। जलजला गाउँपालिकाकै 2 र 3 नम्बर ओडामा पर्ने करिब 250 घर धुरेको बसोबास रहेको बगर फाटको बस्ती पनि काली गण्डकीको कटानको जोखिममा छ। जोखिमयुक्त बस्तीका बासिन्दाले घर छोडेर आफन्तकोमा रात बिताउन पर्ने बाध्यता आएको छ। रूपाताल एकीकृत विकास संरक्षण परियोजनाले भूमिगत पानीका मुहान अव्यवस्थित रूपमा खनिएको सडक र नहर जीर्ण भएर पानी चुहावट हुँदा पहिरो सक्रिय भएको निष्कर्ष निकालेको छ। जलजला गाउँपालिकाबाट र सम्बन्धित वडा कार्यालयबाट पनि यहाँको तटबन्धनको काम भइरहेको छ र बाँकी रहेको ठाउँहरूमा अगाडि हामीले तल हेऱ्यौँ रखल बिसाउना, यही भीमपाइला, तल्लो खुर्बुट भन्ने जुन यो पहिरो सबैभन्दा ठुलो एकदम जोखिममा रहेको पहिरो छ, यसको लागि हाम्रो स्थानीय सरकारले पनि नभ्याउने र हामीभन्दा माथिल्लो निकायबाट यसलाई
गर्नको लागि धेरै पहल गर्नुपर्ने भएको हुन्छ। त्यसको लागि हामीले सम्बन्धित निकायमा पहल गरिसकेको अवस्था। जोखिमयुक्त क्षेत्रमा तत्काल पहिरो र कटान नियन्त्रणका साथै सिंचाइ आयोजनाको नहर मर्मत र सडकको भल व्यवस्थापनमा ध्यान दिनपर्ने देखिएको छ। त्यसो हुन नसके विकासकै रूपमा नरहेर विनाश बन्न सक्छ र नागरिकमा विकासप्रति नकारात्मक धारणा विकास हुन सक्छ। त्यसैले सरकारद्वारा निकायको ध्यान समयमै जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट फर्किएपछि म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट। दोलखाको गौरी शङ्कर गाउँपालिकामा पहिरोको समस्या देखिएको छ। बाढी पहिरोसँगै धनजनको क्षति समेत हुन थालेको छ। गत बिहिबार रातिको पहिरोमा परि एकजनाको ज्यान गएको छ भने सडक सम्पर्क पनि टुटेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको गौरी शङ्कर गाउँपालिकाको विभिन्न ठाउँमा बाढी र पहिरो चल्दा एकजनाको मृत्यु भएको छ भने दर्जन बढी घर बगाएको छ। गाउँपालिकाको वडा नम्बर 8 खारे टुनी टारमा बिहिबार राति पहिरो जाँदा एकजनाको मृत्यु भयो भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा कालिन्चोक गाउँपालिका 8 सुनखानीका करिब 30 वर्षका सुरेश शिवाकोटी रहेका छन्। मृतक शिवाकोटी सिङ्गटीबाट टुनिटारको नवनिर्मित घरमा सटर राख्न पुग्दा पहिरोमा परेका थिए। वर्षपछि माथि गएर कडङ्गमङ गरेर आएँ। आइसकेपछि हामी भाग्नै पाएन। भाग्दा भाग्दै एउटा भाइ मेरो छेउमै मर्यो अनि एकजना भाइलाई पुर्यो अनि म पनि पुरिएको थिएँ। म चाहिँ यस्तो गरेर निक्लेर मेरो आमालाई उता घुसारी राखेर अनि त्यो भाइलाई खोतलेर निकाल्यौँ अनि हामी तिनजना निक्लेर डल्लो बनाएर बसेथ्यौँ अनि तल्लोपट्टिको भाइहरू आएर अनि पारिदिएको थियो। बाख्रा तपाईँको झन् 2100 मऱ्यो हुनु त्यहाँबाट लग्यो भनौँ। त्यहाँबाट अरू सामानहरू सबै हाँडा भाँडा दोकानको चाहिँ भएको चाहिँ चिजबिजहरू चाहिँ सबै लग्यो र चाहिँ अब त्यो अलिकति सुन तानी एउटा चाहिँ पैसाहरू पनि लग्यो। नजिकैको बगुवा खोलामा आएको पहिरोले मानवीय क्षतिसहित बस्ती नै बगाउँदा 6 घर ध्वस्त भएका छन्। प्रतीक्षालय, शिवालय, मन्दिर, 38 खसी बाख्रा, 30 कुखुरा, 1 बाछोसहित बगाएको छ। गाउँपालिकाको वडा नम्बर 6 स्थित फुरुङफी बजार नजिकैको सुरी खोलाको बाढीले क्षति पुर्याएको छ। सुरी खोलाको बाढी बजारमा छिर्दा स्वास्थ्य चौकीसहित आधा दर्जन बढी घरमा क्षति पुगेको छ। हाइड्रो पावर हबको रूपमा विकास हुँदै गएको गौरी शङ्करमा बाढी तथा पहिरो चल्दा मार्बुको गट्टे खोला जलविद्युत, सुरीको सुरी हाइड्रो र तल्लो खारे खोला जलविद्युतमा समेत क्षति पुगेको छ। पावर हाउसमा चाहिँ पछाडिको हाम्रो साइड टेलरेस गेटबाट पछाडिको साइडबाट निकै पानी पसेछ मेसिन फ्लोरमा। मेसिन फ्लोरमा तपाईँको रोटर, स्टार्टर, ओपियु लगायत कुलिङ सिस्टमहरू सबै डुबिया छन्। हाल चङ्खुको दोजे, बोथु र मार्बुको गोङ्गटा गाउँ पहिरोको उच्च जोखिममा परेका छन्। हिमाली क्षेत्रमा निरन्तरको झरीका कारण ठाडो खोलाहरूमा बाढी आएसँगै तटीय क्षेत्रका बस्ती र सडकमा क्षति पुगेको छ। गाउँपालिकाको मुख्य सडकको रूपमा रहेको भोरले मार्बु सडक खण्ड पहिरोले बगाइदिएको छ भने अन्य ग्रामीण सडकहरूमा समेत क्षति पुगेको छ। हाम्रो सडक चाहे यो अप्पर तामगढी जाने बाटो छ, चाहे हाम्रो चाहिँ उता मारु जाने बाटोको सडक पनि हाम्रो बन्द भएको छ। त्यहाँ धेरै खालको हाइड्रो, त्यहाँ चाहिँ सुरी हाइड्रोको चाहिँ लथालिङ्ग अवस्था छ। त्यस पछाडि युनिभर्सको चाहिँ घटिएको पनि अहिले धेरै नोक्सान भएको छ। उहाँहरूको हाइड्रो रुट पनि पर्ने भएकोले यदि त्यहाँको भूगोलले साथ दिएदेखि हामी बाटो छिटोभन्दा छिटो पाउने कोसिस गर्थ्यौँ। तर अहिले भौगोलिक अवस्था पनि अलि विकट छ, त्यसले मौसमले पनि च्यालेन्ज दिएको हुँदा हामी केही समयभित्र मात्रै बाटो पाउनलाई पहिलो प्रथम दिने हो। अहिले जनतालाई पहिला चाहिँ सुरक्षामा बसौँ भनेर लाग्ने हो। त्यसो भए जति सक्दो मौसम सुधार आउँछ त्यति छिटो बाटो पाउन स्थानीय सरकार एकदम तयारी छ। भिरालो गाउँ बस्तीमा जथाभावी खनिएका सडक र सडकमा व्यवस्थित नाला नहुँदा सडक नै खहरे बनेका छन्। त्यही कारण गाउँमा पहिरो जाने समस्या बढेको छ। यस्तै नदीमा जथाभावी बालुवा उत्खनन गर्दा किनार कमजोर भई नदी बस्तीमा पस्ने र क्षति पुर्याउने क्रम बढेको छ। स्थानीय तहले सानो लाभका लागि अनियमित कामलाई अनदेखा वा मिलिमेतो गर्दा धेरै ठुलो क्षति भइरहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान समयमै जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले आफ्नै लगानीमा 100 सयको आइसोलेसन सञ्चालनमा ल्याएको छ। तिलाठी कोइलाडी गाउँपालिका 2 स्थित पब्लिक उच्च माध्यमिक विद्यालयमा सञ्चालनमा ल्याइएको आइसोलेसनमा आइतबारसम्ममा सो गाउँपालिकाका 28 जना संक्रमितलाई राखी उपचारको व्यवस्था मिलाइएको छ।
यो गाउँपालिकामा मात्रै अहिलेसम्ममा 83 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अन्य संक्रमितलाई यसअघि नै राजविराज स्थित साई कृष्ण मेडिकल कलेजमा निर्माण गरिएको आइसोलेसन सेन्टरमा राखिएको छ। जिल्लामा दैनिक कोरोना संक्रमित फेला पर्न थालेपछि राजविराज स्थित साई कृष्ण मेडिकल कलेजको 178 सयाको आइसोलेसन भरिएपछि गाउँपालिकाले आफ्नै लगानीमा 100 सयाको आइसोलेसन सेन्टर निर्माण गरेको गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले जानकारी दिनुभएको छ। सप्तरीमा आइतबारसम्ममा कुल संक्रमितको संख्या 572 रहेको छ, जसमध्ये राजविराज नगरपालिकाका सर्वाधिक 114 जना रहेका छन्। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव पोखरा 32 स्थित मजुवा घाटमा व्यवस्थापन गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 62 वर्षीय पुरुषको उपचारका क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। शवको करिब 12 बजे व्यवस्थापन गरिएको हो। यसअघि कोरोना संक्रमणबाट मृत्यु भएको दुई व्यक्तिको शव व्यवस्थापन गर्ने क्रममा तनाव उत्पन्न भएको थियो, तर आइतबार भने सहज रूपमा बिना अवरोध शव व्यवस्थापन गरिएको इलाका प्रहरी कार्यालय डाँडाको नाकले जनाएको छ। कोरोना संक्रमणबाट स्थानीय पुरुषको मृत्यु भएपछि पोखराको वडा नम्बर 16 र 19 सुनसान बनेको छ। दुवै वडा कार्यालयले नागरिकलाई घर बाहिर ननिस्कन आग्रह गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश नम्बर 5 कार्यालय सिल गरिएको छ। कार्यालयमा नियमित आउजाउ गर्दै आएका कार्यकर्तालाई कोरोना संक्रमण पुष्टि भएपछि उक्त कार्यालय सिल गरिएको हो। गत बुधबार समुदाय स्तरमा गरिएको कोरोना परीक्षण पीसीआर परीक्षणमा कार्यालयको बैठकमा नियमित सहभागी एक स्थानीय नेतालाई कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई 10 आइसु भेन्टिलेटर उपहार स्वरूप प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले ती भेन्टिलेटर प्रधान सेनापति पूर्णचन्द्र थापालाई जङ्गीय अड्डामा हस्तान्तरण गर्नुभएको हो। मानवीय सहायता तथा राहतका लागि लामो समयदेखि भारतीय सेनाले नेपाली सेनालाई सहयोग गर्दै आएको छ। दुई देशका सेनाबीच रहिआएको निरन्तर मानवीय सहयोग अन्तर्गत भेन्टिलेटरहरू उपहार स्वरूप प्रदान गरिएको काठमाडौँ स्थित भारतीय राजदूतावासले जनाएको छ। हस्तान्तरणका क्रममा राजदूत क्वात्राले COVID-19 विरुद्धको लडाईँमा विजय प्राप्तिका लागि नेपालका जनतालाई सबै आवश्यक सहयोग पुर्याउन भारत प्रतिबद्ध रहेको बताउनुभयो। प्रधान सेनापति थापाले स्वास्थ्य उपकरण प्रदान गरेकामा भारतीय सेनाप्रति आभार व्यक्त गर्नुभयो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना संक्रमितको संख्या 1,98,36,000 नाग्यो, 7,30,000 बढेको मृत्यु, 1,27,42,000 निको। द स्पेनिस क्लब बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश, नापोली 3-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल विद्युत प्राधिकरणले आजबाट स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। पहिलो चरणमा 1,00,000 स्मार्ट मिटर जडान गर्ने योजनाका साथ आजबाट काम सुरु भएको हो। सिङ्गल फेजका मिटरहरूलाई स्मार्ट मिटर बनाउने काम आजबाट सुरु भएको र पहिलो चरणमा 1,00,000 मिटर जडान हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भयो। अब हामी देशैभरि गर्नको लागि यहाँबाट इनिसिएसन गरेका छौँ। थ्री फेज मिटरहरू हामीले धेरै स्मार्ट बनाइसकेका छौँ, तर सिङ्गल फेजका घर घरको सिङ्गल फेजलाई पनि हामीले स्मार्ट बनाउने काम आजबाट सुरु भएको छ। अब 1,00,000 मिटर केही समयपछि नै हामी जडान हुने चरणमा छ र अर्को 4,00,000 मिटर 4-5,00,000 मिटर भए यो काठमाडौँ उपत्यका ललितपुर भक्तपुरको सबै घर घरमा चाहिँ स्मार्ट बनाउन सकिनेछ। त्यो कार्यक्रम अगाडि बढिसकेको छ। ग्राहकले स्मार्ट मिटर जडान भएपछि आफ्नो सुविधाअनुसार प्रिपेड र पोस्टपेड गर्न सक्ने अप्सन समेत रहेको छ। स्मार्ट मिटर जडान सुरु गरेको प्राधिकरणले सरकारी संस्थानहरूमा उत्कृष्ट काम गर्दै आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बताउनु भयो। सबैले आफ्नो क्षेत्रबाट इमान्दार भएर काम गर्न सके परिवर्तन सम्भव रहेको उदाहरण प्राधिकरणले पेश गरेको उहाँले बताउनु भयो। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेको
समग्र क्षेत्रमा आधुनिकीकरण हो र शासन प्रणालीमा चुस्तता हो। यस क्रममा हामीले विद्युत प्राधिकरणले विभिन्न क्षेत्रहरूमा आधुनिकतातिर गएको छ। यस क्रममा स्मार्ट मिटर चाहिँ एउटा चाहिँ कोशी ढुङ्गा जस्तै भएको छ। प्राधिकरणले पछिल्लो समय विद्युत महसुल केही घटाएको छ। प्राधिकरण दर्जनौ सहकारी सरकारी संस्थानहरूमा धेरै नाफा कमाउने र गुणस्तरीय सेवा प्रदान गर्ने संस्थाका रूपमा अग्रस्थानमा रहँदै आएको छ। यसअघि हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा 92 सहित 380 जना संक्रमित थपिए। जोखिम बढेका क्षेत्रमा सिल, नाकामा कडाई गर्न आग्रह। म्याग्दीमा कोरोना संक्रमित संख्या शून्यमा झर्यो। उपचारको अभावमा कोरोनाको आशंका गरिएका व्यक्तिको मृत्यु भएपछि अस्पतालमा प्रदर्शन। नेकपाभित्रको आन्तरिक विवाद अझै टुङ्गिएन। अध्यक्ष द्वयको वार्ता पनि अन्यलमा। पार्टीलाई फुट्नबाट जोगाउन संसदीय दलको कसरत। गुङ्गबुमा विभत्स अवस्थाको शव भेटियो। टाउको र शरीर बेग्ला बेग्लै ठाउँमा। घटनाको वास्तविकता चाँडै सार्वजनिक गर्ने प्रहरीको दावी। र वर्षासँगै बाढी पहिरोको त्रास पनि बढ्यो। चुरे क्षेत्र पहिरोको जोखिममा। दोलखाको गौरी शङ्कर गाउँपालिका सडक सम्पर्कबाट टुट्यो। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको बोलेन्यू च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।